म चितवनमा पढाउँथे अनि सिरियसमा झगडा गरे अनि जागिर साइड छोडेर काठमाडौँ आए गान्धीले थाहा छ मेन पावर कम्पनी त्यति बेला अहिलेको जस्तो मेन पावर कम्पनी भइदिएको भए म साउदी अरेबिया जान खोजेको हो त्यति बेला किनभने साउदी अरेबियातिर जागिर पाइन्छ अरे भन्ने त सुनियो हल्ला तर कहाँ गएर कसलाई गएर भन्ने थाहै छैन अनि पाँच छ महिनासम्म यसो काठमाडौँ डुले कसैले मुछ पनि भेट्थ्यो अनि मेरो त साउदी अरेबियातिर जाने त पुरै हाल अब के गर्ने कहाँ जाने कसो गर्ने होइन जागिर छैन केही छैन काठमाडौँ घुमेर बसिरहेको छ अनि मेरो कन्सल्टेन्ट भनेको म अमेरिका पढ्न जानको लागि मेरो कन्सल्टेन्ट भनेको मैले चितवनमा पढाएको दस हजार एसएलसीसम्म पढाएको मेरो विद्यार्थी जो चाहिँ काठमाडौँमा आएर बिएससी पढ्दै थियो त्यो हो मेरो कन्सल्टेन्ट किनभने केही थाहा थिएन कन्सल्टेन्सी सन्सल्टेन्सी कसरी जाने के गर्ने कसले भन्ने मेरो विद्यार्थीले म यहाँ घुमेको डुलेको देखेर विद्यार्थीले म शिक्षकलाई अर्थी दियो हेर्नुहोस् के अर्थी दियो भने तपाईँ कति पढ्नुहुन्छ पढ्न जानुहोस् बरु अनि मैले भने म त 31 वर्ष भइसकेको छु कहाँ पढ्न जाने अनि केले पढ्न जाने यो पढ्ने उमेरै होइन भन्दाखेरि होइन अमेरिका पढ्न जानुहोस् भन्यो त्यसको मुखबाट अमेरिका पढ्न जानुहोस् भन्ने त्यो हो मेरो कन्सल्टेन्ट अनि कसरी जानु ल भनेपछि उसले के भने टोफेल पास गर्नुपर्छ अरे अनि त्यो टोफेल भने के हो थाहै छैन किनभने त्यसले टोफेल सोफेल पढाउने जस्तो आइएलटिएस भन्ने भन्ने पढाउने केही पनि थाहा छैन काठमाडौँमा अनि कहाँ जाने त टोफेल के हो भने अमेरिकन एम्बेसीमा जानुहोस् न्युरोकमा तिनीहरूले बताइदिन्छ भने मेरो कन्सल्टेन्ट मेरो विद्यार्थी थियो अनि त्यहाँ गएँ त्यहाँ गएपछि उनीहरूलाई सोधेँ उनीहरूले बताइदियो यस्तो हुन्छ टोफेलको किताब भन्नेले निकालेर रेकर्ड निकालेर देखाइदियो हेर्नुहोस् अनि कलेज कहाँ जाने त भन्दाखेरि यत्रो किताब ल्याएर दियो त्यो कलेज युनिभर्सिटी गाइड बुक भनेर यत्रो यत्रो ठुल्ठुलो किताबहरू ल्याएर कि यहाँ खोज्नुहोस् यहाँ खोजेर अब के हुन्छ अनि टोफेलको लागि यो पढ्नुहोस् र यहाँ जाँच दिनुपर्छ के भन्यो अनि हेऱ्यो अनि सुरु भयो अनि 18 महिनासम्म म काठमाडौँमा बसेँ के को लागि त्यो टोफेल पढ्न र टोफेल पढेर त्यसको जाँच दिनको लागि र अनि उति बेला त इमेल थिएन दिनमा अमेरिकन लाइब्रेरीमा न्युरोडमा बसेर दुईवटा तिनवटा चिठी त्यो युनिभर्सिटीको के अरे बुक हेऱ्यो अनि कुन चाहिँलाई लेखेँ के हो थाहै पनि छैन अब कोही चिनेको मान्छे छैन अब कसलाई सोध्ने अनि त्यो चिठी लेखेर अनि गोसरा ओलाकमा सुन्दरामा आएर न्युरोडबाट सुन्दरा आएर मेरो काम चाहिँ मैले त्यसरी 18 महिना त्यसरी बिताएँ कति चिठी लेखियो त्यो सङ्ख्या छैन मैले त निल आर्मस्ट्रङसम्मलाई चिठी लेखेको छु र निल आर्मस्ट्रङलाई लेखेको हो छात्रवृत्ति दिन्छ कि भनेर अनि त्यो चिठी लेखेको मेरो निमोनियामा आउँदैछ त्यो चिठीको उसले रिप्लाई गरेको त्यो पनि त्यहाँ छ यही सिवाय 18 महिना बितिसके कसैले छात्रवृत्ति दिन्छु भन्ने थाहा छैन मसँग एक पैसा पनि छैन अनि युनिभर्सिटीको एउटा युनिभर्सिटीबाट आयो अनि युनिभर्सिटीमा गएर पढेँ ल चिठी आउने आयो ल स्कलरसिप पायो होइन अनि त्यो आइडेन्टिटी आयो आइडेन्टिटी लिएर अमेरिकन एम्बेसीमा गयो 20 मिनटमा भिसा पायो होइन अनि भोलिपल्ट भिसा पाएको भोलिपल्ट मलाई समस्या समस्या के आयो भने मसँग जहाजको भाडा त छैन अनि जहाजको भाडा कति थियो $780 एकजना साथीले थाई एयर लाइन्समा कुरा गरिदिँदाखेरि कति लाग्छ जहाजको भाडा भनेको त $780 लाग्छ $780 भनेको त्यति बेला डलरको 25 रुपियाँ थियो हेर्नुहोस् 20,000 रुपियाँ थिएन मसँग अनि त्यो विश्व त्यो $780 जहाजको भाडा खोज्नलाई मैले अभियान चलाएँ काठमाडौँमा त कोही चिनेको थिएन पोखरा गएँ होइन चितवन गएँ भैरवा गएँ भुटोल गएँ
अनि पहाडतिर गए आफ्नो मान्छेहरूलाई भन्यो सबैलाई जहाजको भाडा खोज्छु कसैले पनि दिँदैन एक रुपियाँ पनि पाएन अनि झन् झन् एक महिना जति घुम्दाखेरि पनि एक रुपियाँ पनि पाएन जहाजको भाडा अनि काठमाडौँ फर्केर आए अब भिसा पाइसक्यो सबै भइसक्यो जहाजको भाडा छैन कथा लामो छ छोटकरीमा भन्दाखेरि ल त्यो पनि छ त्यो उसमा लेखेको छु मैले जीवनीमा अनि जसरी जसरी जहाजको भाडा पाइयो 20,000 रुपियाँ पाएँ अब त्यो 20,000 रुपियाँ जहाजको भाडा पाइसकेपछि अनि चाहियो एनओसी लिनु जानु पर्यो शिक्षा मन्त्रालय शिक्षा मन्त्रालयमा त्यो एनओसीको के त्यो प्रक्रिया सबै कुराहरू गर्दाखेरि त्योभन्दा अगाडि एकजना साथी त्यही मैले चिनेको साथीले थाई एयरलाइन्सको टिकट बुकिङ गरिदिएको थियो बुकिङ चाहिँ भएको थियो पैसा तिरेको थिएन अनि त्यो त्यो त्यति बेला त एनओसी नलिएसम्म जहाजको प्लेनको टिकट पनि किन्न पाइँदैन थियो किनभने त्यसको लागि पनि नेपाली पैसा दिएर हुने नि थियो एनओसी शिक्षा मन्त्रालयको त्यो टिकट के अरे त्यो लेटर चाहिन्थ्यो अनि त्यो बुझाएपछि बल्ल पाइन्थ्यो भोलिपल्ट फ्लाइट छ आजसम्म एनओसी पाएको छ अनि बेलुका 4 बजे बल्ल एनओसीको लेटर पाएँ भोलिपल्ट थाहा एयरलाइन्स फ्लाइट छ के गर्ने अनि त्यो लेटर लगाएर थाहा एयरलाइन्सलाई तिर्दियो होइन नेपाली पैसा तिर्यो अझै आफूलाई चाहिने $2,400 त साथीहरू त पैसै छैन अनि के गर्ने भोलिपल्ट त 12 बजे त एयरपोर्टमा रिपोर्टिङ छ अनि के भयो भन्दाखेरि ल त्यसैकै होस् बिना पैसा म टिकट त पाएको कमसे कम म बिना $1 नलिकन हिँड्छु भनेर कसिएको थियो तर 10 बजे नेपाल ब्याङ्क राष्ट्र ब्याङ्कमा गए गएर झन्डै $2,300 त्यो त्यही पनि साथीहरूले दिएको त्यो पाएँ म एयरपोर्ट पुग्दाखेरि ठ्याक्क 12 बजे थियो अनि त्यति अझै सिद्धि खाने कथा अनि गइयो ठिक छ फ्लाइट के अरे एयरलाइन चार्टर ब्याङ्क गइयो ब्याङ्कमा एयरपोर्टमा हराएर के गर्दाखेरि त एउटाले त्यो होटलमा राखिदियो अनि त्यो $125 त्यहाँ तिर्नु पर्यो है अनि त्यसपछि सिएटलमा पुग्यो अमेरिकामा अनि त्यो एयरपोर्टमा हरायो हरायो कता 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 हो एयरलाइन्स कोही थाहा छैन केही थाहा छैन अनि सिएटलमा त्यो एयरलाइन्समा काउन्टरमा पुग्दाखेरि त प्लेन त छुटिसकेको छ अनि एयरलाइन्सले भने प्लेन गइसक्यो के गर्नु अब रुने कि हाँस्ने कि के गर्ने छ त्यो है सर झन् अर्को टिकट अर्को प्लेनमा राखेको थियो सियरमा अनि डेनमार्क पुगे डेनमार्क पुगेर अनि त्यो लगेज खोज्दा खोज्दा त कता हरायो कता हरायो म त अनि बल्ल बल्ल एयरलाइन्स काउन्टरमा पुग्यो त्यो पनि प्लेन छ अनि के भयो अब के गर्ने सानो त्यो एयरलाइन्सले के गर्यो होटलमा लिएर राख्यो होटल त जा भन्नु होटलमा जाने त भने नै एउटा कागज दिएको थियो समातेर गएँ त्यो होटलमा राखिदियो अनि बस्यो यसरी म पुगेँ अनि अमेरिका पढेँ फर्केँ अब यसरी भनेको मतलब के हो भने कन्सल्टेन्सी उति बेला भएको भए होइन मैले यति दाजुको बहुनु पनि थिएँ यो कुरा कथामा आउँछ हगि यो यस्तो कुरा हो त्यस कारणले यो मलाई आजभोलि के लाग्छ भने अहिलेको विद्यार्थीहरू त कस्तो भाग्य मान्छ सबै कुरा तपाईँहरूलाई पैसा पुर्याइदिनु तपाईँहरूले दिनुभएको छ पैसा लिनुभएको छ दिनुभएको छ त्यो बेग्लै कुरा भयो अब अन्तिममा म के भन्न चाहन्छु भने म यहाँ आएको यो भाषण गर्नु होइन यहाँ आएको म त्यो पहिला तपाईँहरूले हाम्रो अध्यक्षजीलाई
Guarantee.